नमस्कार। कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई। उहाँसँग खास गरी कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि सरकारले गरेका विभिन्न प्रयास तथा यसै बीचमा युवाहरूले गरेको सडक आन्दोलन लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। सरकारले कोरोना भाइरसको रोकथाम र नियन्त्रणलाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको दाबी गरिरहेका बेला एकाएक सडकमा युवाहरूको असन्तुष्टि देखियो। यो अहिले समग्रमा जसरी युवाहरू सडकमा आएर एउटा विरोध गरिरहेको अवस्था छ, यसलाई सरकारले कसरी हेरेको छ? अब यो स्वतःस्फूर्त रूपमा आएको हो भने त्यसलाई स्वाभाविक रूपमा हेर्नुपर्छ। किनभने झन्डै 2-2.5 महिनादेखि मानिसहरू घरभित्र बसे, कुनै क्रियाकलाप गर्न पाएनन्। त्यसले गर्दा एउटा उकुस-मुकुस पनि भयो। मान्छेको जीवन भने त ऊ चाहिँ स्वतन्त्रता चाहन्छ, बाहिर हिँड्न चाहन्छ, डुल्न चाहन्छ, आफूले देखेको कुरा बोल्न चाहन्छ। त्यसले गर्दा लामो समय एक किसिमको भित्र गुम्सिएको अवस्थामा सरकारले लकडाउनहरू केही खुकुलो गर्दै जाने सन्दर्भमा त्यो बाढी निस्के जस्तो अवस्था हो भने त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर तपाईँ मार्फत म सम्पूर्ण यो प्रदर्शनमा भाग लिनुभएका युवा साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँको नियत त ठिकै होला। मैले केही अगुवा साथीहरूको इन्टरभ्यू पनि पढेँ, त्यसमा अगुवाई गर्नुभएको साथीहरूको उहाँहरूको भावना पवित्र नै देख्छु मैले। सरकारलाई गजगज्याउने, अझै राम्रो गर सरकार, होइन, PCR टेस्ट बढा, खर्च सार्वजनिक गर, क्वारेन्टाइनहरू चाहिँ व्यवस्थित गर, यो नराम्रो कुरा होइन नि, जुन कुरा सरकारले पनि गरि नै रहेका छ। यो भावना उहाँहरूको पवित्र छ। तर तपाईँ मार्फत ती अगुवा हाम्रा युवा साथीहरूलाई म के भन्न चाहन्छु भने कतै तपाईँको भेलमा अरू कुनै नचाहिँदो तत्त्वहरू प्रवेश गरिरहेका छन् कि त्यो चिन्ता पनि उहाँहरूले गर्नुभएको छ। हिजो कि कहिले चाहिँ हाम्रो प्रदर्शन भइरहेको बेलामा राजनीतिक उद्देश्यले नारा जुलुस भयो, हामीलाई दुःख लाग्यो भनेर पनि उहाँहरूले भनेको मैले सुनेको छु। त्यसैले यो अहिले राजनीतिक उद्देश्य पूर्ति गर्नका निम्ति कुनै पनि प्रदर्शन गर्ने बेला होइन, नम्बर 1। नम्बर 2, स्वतःस्फूर्त नै सही। ती युवा साथीहरूलाई पनि म के भन्न चाहन्छु भने यो तरिकाले तपाईँले सरकारलाई जुन तरिकाले झकझक्याउनु खोज्नु भएको छ, यो तरिकाले जोखिम अझै ज्यादा बढ्ने हो कि? किनकि यसले के भन्छ भने कोरोनाले तपाईँ जति सक्यो बढी एकअर्कासँग सामाजिक यो भौतिक दूरी कायम गर्नुहोस् भन्छ। प्रदर्शनमा त हामी के देखिरहेका छौँ? सबै अँगालोमा आएर प्रदर्शन गरिरहनु भएको छ। त्यहाँभित्र कुनै एउटा दुईवटा चाहिँ सङ्क्रमित छन् भने त्यसले त त्यो सबै दसौँ हजार मान्छेलाई त ट्रान्सपोर्ट गर्ने भयो नि त। त्यो त जोखिम बढ्ने भयो। त्यो त जोखिम बढ्ने भयो। अब जस्तो भनौँ न, इटली, फ्रान्स, ब्राजिल जस्ता मुलुकहरू आजको दुनियाँमा कोभिड-19 को सन्दर्भमा अलिकति नकारात्मक पाटोबाट हेरिन्छ, होइन। सुरुदेखि नै अलिकति लापरवाही भयो भनेर हेरिन्छ, होइन। ब्राजिलमा पनि त्यो ढङ्गले हेरिन्छ भने लापरवाही किन भयो त त्यहाँ भन्दा यसरी नै मानिसहरू सडकमा निस्के, मानिसहरूले सामाजिक व्यवहार ठिक ढङ्गले प्रयोग गरेनन्, जसले त अप्रत्याशित ढङ्गले त्यहाँको चाहिँ सङ्क्रमितहरूको सङ्ख्या बढेर सरकारलाई धौधौ पर्यो। अहिले पनि धौधौ परिरहेको छ। ब्राजिलमा हेर्नुहोस् स्थिति कहाँ पुगिरहेको छ। त्यसैले हामीले लकडाउनको कुरा सरकारले जुन निर्णय गर्यो यो कुनै नागरिकहरूलाई थुन्नको निम्ति गरेको थिएन। यो त आजको निम्ति विश्वभरिका सबै सरकारहरूले, सबै मानिसहरूले प्रयोग गरेको एउटा विधि नेपालमा पनि हामीले अवलम्बन गऱ्यौँ। त्योभन्दा अर्को अचुक विधि छैन है भन्नका निम्ति एउटा बाध्यात्मक विधि हो, होइन। त्यो भिडमा चाहिँ औषधि गर्न मिल्ने भए त सबैलाई ल्याएर औषधि गरौँ, कोरोना लागेछ भने पनि ठिक छ, साथीहरूलाई नारा जुलुस गर्न दिउँ भन्ने। तर औषधि त छैन यहाँ त, होइन। हामी चाहिँ भोलि काठमाडौँमा 20,000 मान्छे सङ्क्रमित भयो भने हामी कहाँ राख्छौँ? समस्या धेरै छन्। तर मन्त्रीज्यू, खास गरी युवाहरूले देशका विभिन्न सहरमा एकसाथ यो विरोध प्रदर्शन गरिरहँदा सरकारको बुझाइ के छ? यसमा राजनीतिक निहित उद्देश्य अथवा स्वार्थका लागि यो गरिएको हो भन्ने बुझाइ छ, अथवा यसमा अरू कसैद्वारा यो सञ्चालित छ भन्ने बुझाइ छ, अथवा स्वतःस्फूर्त स्वाभाविक केही सङ्केत पाउनु भएको छ यहाँले? केही युवा साथीहरूले स्वतःस्फूर्त सामाजिक सञ्जाल मार्फत एउटा आह्वान गर्नुभयो, यो ठाउँमा आउनुभयो। तर अब क्रमशः उहाँहरूको हातमा, उहाँहरूको नियन्त्रणभन्दा भिड बाहिर जाने खतरा हुन्छ। त्यसैले यहाँ त अनेक खालका प्रवृत्तिका मानिसहरू छन्, यो मौका छोपेर बसेका छन् नि त। अब हाम्रा युवा साथीहरूको मन त भावना त सरकारको विरोध गर्ने, सरकारलाई असफल गर्ने भन्ने त छैन। सरकारलाई घचघच्याउने हो, घचघच्याउनु भएको छ, ठिक छ।
तर यहाँ त अब हैन राजनीतिक उद्देश्यले पनि मान्छे आइरहेका छन्। हामीले नेपालको वास्तविक नक्सा चाहिँ सार्वजनिक गऱ्यौँ, त्यो अनुसार आज संविधान संशोधन भयो भनेपछि मानिसहरूलाई के छ भने यो पनि चित्त बुझाएको छैन। तर कतिपय देश विदेशका अनेक खालका शक्ति केन्द्रहरू यसका विरुद्ध यो भिडलाई प्रयोग गर्न खोजिरहेका छन्। समाजमा अस्थिरता मचाउने असंवैधानिक गतिविधि गरेका तत्त्वहरू पहिलेदेखि नै छन्। पहाडमा छन्, तराईमा छन्, मधेसमा छन्, सबै ठाउँमा छन्, काठमाडौँमा पनि छन्। उनीहरूलाई पनि धमिलो पानीमा माछा मार्ने मौका त यही हुन्छ हैन, त्यो यही नै हुन्छ। अनि कतिपय राजनीतिक शक्तिहरूले के भन्दै हुनुहुन्छ भने अब हामी सदनदेखि सडकसम्म है भन्दै हुनुहुन्छ। सदन त ठिक छ हैन, सडकसम्म पनि भन्नुभएको छ नि त। भनेपछि सडकसम्म पनि यिनै हाम्रा युवा साथीहरूको भेललाई उहाँहरूले पनि प्रयोग गर्ने हुन् कि भनेपछि यी विभिन्न पक्षहरूबाट यो आयोजना गर्ने साथीहरू जोगिनुपर्छ। एक म त के भन्छु भने यस्तो बेलामा सडकमा आएर प्रदर्शन गर्ने बेलै होइन, यो रोक्नु नै पर्छ, उहाँहरू फर्किनुपर्छ। सरकारको भनाइ पनि त्यही छ, अनुरोध त्यही छ, किनभने यसले सङ्क्रमणको जोखिम बढाउँछ। उहाँको घरमा सङ्क्रमित हुन्छ, उहाँको छिमेकमा सङ्क्रमित हुन्छ। सिङ्गो काठमाडौँमा 50,000 मान्छे सङ्क्रमित भयो भने हामी तबाह हुन्छौँ, जोखिमको खतरा छ। अब खास गरी यी युवाहरूले जसरी एउटा माग उठाइरहेका छन्, यहाँले पनि ती स्वाभाविक माग छन्, सरकारलाई घचघचाइरहनु त्यो सकारात्मक हो भनेर यहाँले पनि भनिरहँदा युवाहरूको माग जस्तो कि पहिलो माग एउटा पिसिआर टेस्टको दायरा बढाऊ, 100% पिसिआर लागू गर भन्ने छ। योमा सरकारले 100% पिसिआर लागू गर्ने अवस्था छ कि छैन? तपाईँ चाहिँ एउटा यो कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको पनि एउटा जिम्मेवार सदस्य भएको हिसाबले यसको व्यवस्थापन कसरी हुन्छ? अब यसमा आज राम्रो मौका भयो कि तपाईँ मार्फत हामी के गरिरहेका छौँ सरकारले भन्ने मौका पनि पाइयो। कतिपय अब प्रदर्शनमा आउने साथीहरूलाई सूचना पनि सही सम्प्रेषण नभएको हुनसक्छ कि कतै सरकार साँच्चै अलमलिएको छ कि सरकार चाहिँ बसिरहेको छ कि आराम गरेको छ कि सरकारी संयन्त्रहरू चलेका छैनन् कि राजनीतिक नेतृत्व अयोग्य भयो कि भन्ने एउटा भ्रम पनि हुनसक्छ। सूचना सही सम्प्रेषण नभएको पनि हुनसक्छ। जस्तो म तपाईँलाई निवेदन गरौँ कि हामीले 2076 सालको चैत्र 11 गते लकडाउन गऱ्यौँ हैन। आज हामी जेठको 77 साल जेठको 31 गते तपाईँसँग कुरा गर्दैछौँ भनेपछि लकडाउन झन्डै 2.5 महिना अवधिपछि हामी कुरा गर्दैछौँ। 2076 सालको चैत्र 11 गतेसम्म आइपुग्दा हाम्रो जम्मा पिसिआर टेस्ट कति भएको रहेछ भन्दा 610 जनाको भएको रहेछ। त्यसमा 2 जना सङ्क्रमित थिए हैन, 610 जनाको पिसिआर टेस्ट भएको थियो। 2.5 महिनापछि पुग्दा हामीले कति पिसिआर टेस्ट गऱ्यौँ भन्दा 1,21,862 जनाको पिसिआर टेस्ट गऱ्यौँ। अथवा यो 2.5 महिनामा हामी झन्डै 1,21,000 प्लस चाहिँ पिसिआर टेस्ट गऱ्यौँ। त्यसको मतलब हामी महिनाको झन्डै 50,000 को दरले पिसिआर टेस्टको रिजल्ट यसको दायरा बढिरहेको अवस्था छ। दायरा बढी नै राखेको छ। हिजो एक ठाउँबाट थियो टेकुबाट, आज 21 ठाउँबाट भएको छ। साथै हिजो मात्रै यो सिसिएमसीको बैठकबाट हामीले के निर्णय गरेका छौँ, अस्ति क्याबिनेटबाट पनि गरेका छौँ, अब यसको दायरा अझै बढाउने। जुन दिन 610 जनाको मात्रै हामीले पिसिआर टेस्ट गरेका थियौँ चैत्र 11 गते, त्यो दिन दैनिक 50 जनाभन्दा बढीको रिजल्ट दिँदैन थियो। हिजो मात्रै हामीले कतिजनाको रिजल्ट दिउँ त भन्दा एक दिनमा 5,995 जनाको, भनेपछि 6,000 मान्छेको रिजल्ट हामीले हिजो एक दिन दिउँ भने चाहिँ अहिले हाम्रो क्षमता दैनिक 6,000 दिने भयो। कुरा अब के भयो त भन्दा अब खास गरी यसैमा यो सङ्ख्यालाई अझ बढाउनको लागि अब पिसिआर मेसिन छैन सरकारसँग भन्ने पनि छ। यो कति हाम्रो क्षमता के हो? म बताउँछु। अब 6,000 को ठाउँलाई हामीले कमसेकम पनि अब 15,000 पुर्याउनु पर्छ भनेका छौँ। दैनिक 15,000 कसरी पुग्छ? दुईटा बाटोबाट दुईटा निर्णय हामीले गरिसकेका छौँ। नम्बर 1, काठमाडौँ लगायतका विभिन्न अस्पतालमा भएका पिसिआर मेसिनहरू जो निजी अस्पतालमा होलान् अथवा बाहिर होलान् त्यसलाई पनि युज गर्ने। कसरी युज गर्ने त भन्दा सरकारले सम्भावित सङ्क्रमितहरूको स्वाब कलेक्सन गरेको छ, ती स्वाबहरूलाई हामी निजी अस्पतालमा पनि अब पठाउँछौँ। त्यो निजी अस्पताललाई के गर्छौँ त भन्दा प्रति टेस्ट मिनिमम चार्ज कति हो त्यो सरकारले तिर्छ हैन, सरकारले तिर्छ र निजी अस्पतालका अब क्लिनिकहरू पनि यो ल्याबहरू पनि चल्छन्। नम्बर 1। नम्बर 2, हामीले सार्वजनिक खरिद ऐन र विशेष अवस्थामा गर्ने खरिदको सन्दर्भमा केही ऐनहरू क्याबिनेट मार्फत संशोधन गरेका छौँ। अब हिजो जस्तो हैन 15 दिन 20 दिन 35 दिन पिसिआर मेसिन किन्नको निम्ति टेन्डर पर्खिनु पर्दैन। अब द्रुत मार्गबाट मेसिनहरू किन्न सकिन्छ र त्यो स्वास्थ्य मन्त्रालयले मात्रै होइन, स्वास्थ्य मन्त्रालयसँग अनुमति लिएर प्रदेश मन्त्रालयले, प्रदेश सरकारले
र स्थानीय सरकारले पनि PCR मेसिन र अरू किट्सहरू किन्न सक्छ। यो बाटो हिजोबाट हामीले खोलायौँ। अब यो खुलाइसकेपछि अब यो खरिद प्रक्रिया कति छिटो अगाडि बढ्छ भन्ने अब कुनै प्रशासनिक र कानुनी झन्झटले अब रोकिँदैन हैन। जति हाम्रो स्वास्थ्य मन्त्रालय त्यहाँको विभागको साथीहरूले जति छिटो गर्न उहाँहरू सक्नुहुन्छ, अब कानुनी हिसाबले उहाँहरूलाई रोक्दैन। भनेपछि हामी यो बाटोबाट अब करिब दैनिक 15 देखि 20,000 PCR टेस्टको रिजल्ट दिनको निम्ति सक्ने हुन्छौँ अर्को हप्तासम्ममा जाँदाखेरि। अहिले हामी 6,000 अब बढाउँदै जान्छौँ। यसो हुँदा अहिले हामीसँग झन्डै 1,60,000 मानिसहरू क्वारेन्टाइनमा छन्। अब पहिलो प्राथमिकता त यी मानिसहरूको दिनु पर्यो। किन भयो त भन्दा इन्डियाको सिमानाबाट ठुलो सङ्ख्यामा मानिसहरूको प्रवेश भयो, जुन हामीले पनि सोचेका थिएनौँ, अप्रत्याशित भयो। एक किसिमले भन्यो भने व्यवस्थापन गर्न धौधौ नै छ नि त, धौधौ नै छ। विगतमा केही दिन अगाडि त दैनिक 25-30,000 मान्छे नै प्रवेश गर्नुभएको थियो, मानिसहरू प्रवेश गर्नुभएको थियो। अब अहिले चाहिँ यो सङ्ख्या घट्दै गएर दैनिक 5-6 हजारको सङ्ख्यामा छ। भने चाहिँ अब हामी 15 दिन 20 दिनमा चाहिँ ऱ्यापिडली यो काम अगाडि बढायौँ भने यो क्वारेन्टाइनमा भएका सङ्ख्या र अब 5-6 हजार दैनिक आउने सङ्ख्यालाई हामी तुरुन्तै टेस्ट गरेर उहाँहरूको रिजल्ट दिन सक्छौँ। सङ्क्रमित हो भने आइसोलेसनमा जानु पर्यो, अस्पतालमा जानु पर्यो। सङ्क्रमित होइन भने घरमा गएर फेरि क्वारेन्टाइनमा सुरक्षित ढङ्गले बस्नु पर्यो। यो काम त हामी सरकारले गरि नै राखेका छौँ। यो जुन प्रदर्शनकारी युवा साथीहरूले माग गर्नुभएको छ त्यो जायज माग हो, तर सरकारले त्यसलाई सम्बोधन गरेको छ, सुनेको छ। अर्को हप्तादेखि अझ बढ्छ भन्ने यहाँको भनाइ छ। अब मन्त्रीज्यू खास गरी अर्को उहाँहरूले के कुरा उठाउनु भएको छ भने आरडिटी पहिलेदेखि धेरै विवादित भयो। यो आरडिटीलाई तत्काल रोक्नुपर्छ भन्ने माग संसदमा पनि उठे। सुन्नु न, अब यो यसको बारेमा के हो खास? कुनै पनि कुरा चाहिँ राजनीतिक कुरा हो भने मैले पनि निर्णय दिन सक्छु, प्राविधिक कुरामा मैले निर्णय दिन सक्दिनँ के। त्यसले गर्दा जस्तो यसमा त हाम्रा विशेषज्ञहरूले बताउनु पर्यो। स्वास्थ्य मन्त्रालयमा अनुसन्धान विभागहरू छन्, परिषदहरू छन्, तिनीहरू उहाँहरूले चाहिँ यसलाई बताउनु पर्यो आरडिटी गर्ने कि नगर्ने भन्ने कुरा। हिजोभन्दा आरडिटी हामीले घटाउँदै लगेका छौँ हैन। सर्लक्कै अब सम्पूर्ण छोड्ने कि नछोड्ने अरू देशहरूको पनि अनुभव लिएर यो चाहिँ स्वास्थ्य मन्त्रालयको सम्बन्धित शाखा महाशाखा त्यहाँ रिसर्च अनुसन्धान गर्ने टिमहरू छन्। हाम्रो बाहिरका स्वास्थ्य विशेषज्ञहरूले पनि बताइरहनु भएको छ। यो खास गरेर सङ्क्रमण रोगसँग सम्बन्धित विशेषज्ञहरू, यो पब्लिक हेल्थ सम्बन्धी विशेषज्ञहरूले पनि फेसबुकबाट विभिन्नबाट चाहिँ नै हामीलाई सुझाव दिनुभएको छ। त्यो सुझावको आधारमा यसमा ठोस हामी निर्णयमा पुगौँला। अहिले नै मैले नै यसै गरौँला, यसै गरिन्छ भन्न सक्दिनँ। तर हामी PCR टेस्ट बढाउँछौँ भन्नुको मतलब आरडिटी टेस्ट स्वतः घट्दै जान्छ। उहाँहरूले उठाउनु भएको एउटा कुरा। तेस्रो प्रश्न उहाँहरूले उठाउनु भएको खास गरी जति पनि क्वारेन्टाइनहरू छन् ती जोखिमयुक्त भए, तिनीहरूलाई जोखिम मुक्त गर्नको लागि सरकारले त्यति प्रभावकारी रूपमा क्वारेन्टाइनहरूको व्यवस्थापन गर्न सकेन भनेर यहाँले અહીં सङ्ख्या पनि उल्लेख गर्नुभयो। 1,60,000 मानिसहरू अहिले क्वारेन्टाइनमा बसिरहेको अवस्था छ र उनीहरू त्यहाँ असाध्यै पीडादायी अवस्थामा छन् भन्ने कुराहरू आइरहेको अवस्था छ। त्यसप्रति हामी अत्यन्तै संवेदनशील छौँ। सरकार संवेदनशील छ। नेपाली जनताहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले सिमानाबाट प्रवेश गर्ने क्रममा जुन दुःख पाउनुभएको छ उता भारतीय भूमिमा पनि, त्यसपछि नेपाल आइसकेपछि पनि अनेक पीडाहरू उहाँहरूले महसुस गर्नुभएको छ। त्यो पीडाप्रति हामी संवेदनशील छौँ। प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन गर्दा पनि त्यस विषयमा आफ्ना धारणाहरू राख्नुभएको छ। हामीले नसोचेको अत्याधिक ठुलो सङ्ख्या अप्रत्याशित ढङ्गले प्रवेश गर्दाखेरि हामीलाई व्यवस्थापन गर्न केही कठिन भएको छ। यो काम हामीले स्थानीय तहलाई भनेका छौँ। स्थानीय तहको साथीहरूले गरि नै रहनु भएको छ। बिचरा उहाँहरूको पसिना छुटेको छ। यस्तो बेला पनि उहाँहरूलाई गाली गर्न थाल्यो भने त्यो महापाप हुन्छ। त्यो काम कसैले पनि गर्नु हुँदैन। उहाँहरूले आफै जोखिम बोकेर पनि हैन, आखिर त्यहाँ दैनिक प्रवेश गर्ने मानिसहरू नै ज्यादा सङ्क्रमित छन् र उहाँहरूसँग दैनिक व्यवहार गर्न जानुभएको छ। हाम्रो स्थानीय तहको साथीहरू, जनप्रतिनिधिहरू, स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू जानुभएको छ भने चाहिँ उहाँहरू सबै खतराबाट नै काम गरिरहनु भएको छ। त्यसका बावजुद पनि यो व्यवस्थित अझै जति हुनुपर्ने भएको छैन। हिजो मात्रै हामीले के भनेका छौँ भने यसका निम्ति आवश्यक बजेट निकासा गर्ने, सम्भवतः आइतबार भोलि सम्बन्धित गाउँपालिका नगरपालिकामा थप बजेट जान्छ। सुत्केरी महिलाहरू, गर्भवती महिलाहरू, बालबालिकाहरू, अपाङ्गहरू, अलिकति ज्येष्ठ उमेर भएका नागरिकहरूलाई अहिले भएका क्वारेन्टाइनबाट अलग राखेर अलगै क्वारेन्टाइनमा व्यवस्था गर्नुपर्छ भनेका छौँ। र क्वारेन्टाइनहरूमा शुद्ध खानेपानीको व्यवस्थापन, कमसेकम एकजनालाई एक ठाउँ सुत्ने व्यवस्थापन, सरसफाइको कुराहरू, मिनिमम कुराहरू चाहिँ मेन्टेन गर्ने र त्यसको निम्ति खर्चको चिन्ता गर्नु भएन। स्थानीय तहको साथीहरूले त्यो काम गर्नु पर्यो। खर्चको सन्दर्भमा सङ्घीय सरकारले आवश्यकता अनुसार दिन्छ भनेका छौँ। आइतबार
यसको एउटा लट तल चाहिँ निकासा भएर जान्छ, त्यसबाट हाम्रो अलिकति इम्प्रुभ हुँदै जान्छ। अब क्वारेन्टाइनको व्यवस्थापनसँगै अर्को प्रश्न खर्च व्यवस्थापनसित सम्बन्धित छ। कोरोना भाइरसको रोकथाम र नियन्त्रणको क्षेत्रमा सरकारले 10 अर्ब रुपियाँ खर्च गर्यो र त्यो पारदर्शी भएन, त्यसलाई सार्वजनिक गरिएन भन्ने आन्दोलनकारीको माग रहँदै आएको छ। यद्यपि सरकारले खर्च सार्वजनिक गरिसकेको जानकारी हामीले पनि प्राप्त गरेका छौँ र यो खर्चको हिसाब किताब जुन सार्वजनिक गर्नुपर्ने थियो यो अलिकति सरकारले माग उठिसकेपछि ढिला गरेको अथवा यसमा पारदर्शिता कायम गर्नलाई सरकारलाई केले छेकेको अवस्था हो? होइन, यसो अब माग उठेको कारणले मात्रै यो सार्वजनिक गर्नुपर्छ भने होइन। यो सरकारको एउटा लोकतान्त्रिक र जनताप्रति जवाफदेही सरकारले आफ्ना क्रियाकलापहरू पटक पटक सार्वजनिक गर्दै गर्नुपर्छ, ट्रान्सपरेन्ट हुनुपर्छ। पार्लियामेन्टमा प्रधानमन्त्रीले नै कति खर्च कहाँ निकासा भयो भनेर बोल्नुभयो। अब अर्थमन्त्रीले यसको ब्रेकडाउन पार्लियामेन्टमा दिनुहुन्छ होइन। हाम्रो संसदका दिने समितिहरू छन्, त्यहाँ हामी ब्रेकडाउन दिन्छौँ। आवश्यक पर्दा अडिट गर्ने महालेखा परीक्षणहरू छन्, उहाँहरूले अडिट गर्नुहुन्छ भनेपछि यदि फजुल खर्च भएको छ, नचाहिँदो काममा खर्च भएको छ, अनियमितता भएको छ भने समाउने अङ्गहरू छन् नि त, ती अङ्गले समाउँछन्। जहाँसम्म हाम्रो युवा साथीहरूले सडकबाट पनि यो माग गर्नुभएको छ, ठिक छ, उहाँहरूलाई हाम्रो केही भन्नु छैन। हामीले हिजो मात्रै स्वास्थ्य यो अर्थ मन्त्रालय मार्फत कति अहिलेसम्म निकासा भयो, जस्तो अहिले के बुझ्यो भने मान्छेले के बुझ्यो भने 10 अरब, ओहो 10 अरब खर्च भयो, कहाँ भयो होइन। क्वारेन्टाइनको हालत त्यस्तो छ, उता त्यस्तो छ, यता त्यस्तो छ, PCR टेस्ट भएको छैन, खर्च कहाँ भयो त? स्वाभाविक प्रश्न उठ्छ नि त। भनेपछि हामीले प्रश्न पार्नुपर्छ 1,21,000 मान्छेको PCR टेस्ट गर्दा कति खर्च भयो होला होइन। एउटा PCR टेस्टको कति खर्च हुन्छ एभरेजमा, त्यो स्वास्थ्य मन्त्रालयले बताउँछ। मैले थाहा पाएअनुसार एभरेजमा 8 देखि 10,000 एकपटकको टेस्टमा होइन। भनेपछि 1,21,000 को PCR टेस्ट गर्दा मात्रै कति खर्च भयो। त्यसमा स्वाब सङ्कलन गर्न जाने जनशक्तिको भत्ता कति हुन्छ होइन, जोखिम भत्ता कति हुन्छ, त्यो जोडिएको छैन। भनेपछि ती सबै कुराको ब्रेकडाउन हामी दिन्छौँ। तर अहिले टेन्टेटिभ कुन मन्त्रालय कुन प्रदेशहरूमा कति निकासा भएर गएको छ भन्ने कुरा यहाँ छ। यो सबै खर्चको फाँडबारी होइन। खर्चको फाँडबारी त उहाँहरूले अब दिनुहुन्छ नि, जस्तो क्वारेन्टाइनको निम्ति यति निकासा, त्यसको शीर्षक वाइज मन्त्रालयले दिनु, जस्तो भनौँ न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय निकासा, औषधि र स्वास्थ्य सामग्री खरिदमा, स्वास्थ्य पूर्वाधारमा, जनशक्ति परिचालनमा, क्वारेन्टाइनमा र अन्य। त्यस्तै रक्षा मन्त्रालय भनेको नेपाली सेना मार्फत होइन, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, सबै अनि 1 देखि 7 नम्बर प्रदेश, यसरी चाहिँ नै मन्त्रालयले आफ्नो वेबसाइटमा यो सार्वजनिक गरेको छ। अब यो पैसाहरू चाहिँ सम्बन्धित निकायले के आइटममा खर्च गर्नुभयो त? जस्तो हामीले भनौँ न स्वास्थ्य मन्त्रालयले औषधि तथा स्वास्थ्य सामग्री खरिदमा 1 अरब 49 करोड जति निकासा गर्यो। 1 अरब 49 करोडको चाहिँ के किन्नुभयो त अब उहाँहरूले? त्यो त स्वास्थ्य मन्त्रालयले ब्रेकडाउन दिन्छ नि त। त्यसमध्ये कति किनिएको छ कि छैन, कति बिल पेमेन्ट भएको छ कि छैन, यो चाहिँ निकासाको हो। यो निकासा करिब 8 अर्ब प्लसको निकासा अहिलेसम्म भएको रहेछ। यो सबै खर्च होइन के, निकासा हो। निकासा 8 अर्ब भयो, 8 अर्ब भयो। अब हामी यो मानौँ कि यदि कोरोना भाइरसको नियन्त्रण अझै 2-4 महिना हामीलाई लाग्ने हो भने खर्च अत्याधिक हुन्छ। त्यस्तो अवस्थामा सरकारले बजेट मार्फत जुन पुँजीगत खर्चहरू छुट्याएको छ नि, ती खर्चहरू पनि भोलि हामीले डाइभर्ट गर्नुपर्ने हुन्छ हेर्नुहोस् होइन। अहिले हामीले कतिसम्म जाला भन्ने अनुमान अहिले नै ठ्याक्क भन्न सकिँदैन। टेन्टेटिभ हाम्रो सोचाइ के छ भने यो अर्को महिनामा पुग्दा, यो अहिले हामी जुनमा छौँ, जुलाईको लास्टतिर पुग्दा हामी अलिकति पिकमा पुग्छौँ र हाम्रो नियन्त्रण र रोकथाम चाहिँ ठिकै ढङ्गले गयो भने जुलाईपछि अगस्तबाट क्रमशः हामी ओह्रालो लाग्दै जान्छौँ त अक्टोबर नोभेम्बरतिर पुग्दाखेरि हामी अलिकति यसलाई नियन्त्रणको ठाउँमा जान्छौँ भन्ने हाम्रा विज्ञहरूको विश्लेषण छ। तर हामीलाई जोखिम कहाँनिर छ फेरि भने दसैँ तिहार छ, चाडबाडहरू छन् हेर्नुहोस् है। सङ्क्रमण फैलाउन सक्ने खतरा फेरि त्यहाँ छ सेप्टेम्बर अक्टोबरमा के। त अब यी चाडबाडहरूलाई पनि कसरी संयमित ढङ्गले सङ्क्रमण नफैलियोस् भन्नका निम्ति मनाउने, त्यो चाहिँ आम जनसमुदायले पनि विचार गर्नुपर्ने कुरा भयो होइन। यो एनालाइसिसका आधारमा गएका छौँ। खर्च कहीँ लुक्दैन, कहीँ अब प्रधानमन्त्रीले तर यो खर्चको कुरा गर्दा खास गरी यो स्वास्थ्य सामग्री किन्ने बेलामा सुरुदेखि नै अलिकति विवादित जस्तो बन्यो। बाहिरहरू धेरै प्रश्न उठाइए कि सरकार पारदर्शी भएन, जुन खालका ठेक्का प्रक्रियाहरू भए ती पनि अपारदर्शी भए भन्ने किसिमका क्वेसनहरू सुरुदेखि आए। यसमा चाहिँ सरकारले स्पष्ट गर्न सकेन कि भन्ने एउटा गुनासो पनि छ। गरिराखेका छौँ, बुझाउन सकिया छैन होला, बुझाउँदै जानुपर्छ।
एउटा नर्मल पोजिसनमा काम गर्दा त धेरै कुराहरू विवाद हुन्छन् र त्यसलाई हामीले प्रश्न गर्दै जानुपर्छ। यो त एक किसिमले भन्नु भने एबनर्मल अस्वाभाविक परिस्थितिमा काम गरेका छौँ क्या हामीले, हैन? अस्वाभाविक परिस्थितिमा काम गरेका छौँ भने कहीँ मिस्टेक भयो कि हेरौँला नि त। अस्वाभाविक परिस्थितिमा जाँदाखेरि हैन, गाडी पनि अस्वाभाविक ढङ्गले चलाउँदाखेरि कहिलेकाहीँ चाहिँ नि मिस्टेक हुनसक्छ नि। त्यसो भने हेरौँला, त्यसलाई हेर्ने निकायहरू छन्। प्रधानमन्त्रीले पटक पटक संसदमा भन्नुभएको छ भ्रष्टाचार भएको छ भने म छोड्दिनँ, कारबाही हुन्छ, चाहे स्वास्थ्य सामग्रीमा होस् चाहे अरू कुरामा होस्। प्रधानमन्त्रीको कमिटमेन्ट त्यो छ। हामी तपाईँसँग एकदमै हैन भनौँ न हाम्रो सम्पूर्ण जीवन दाउमा राखेर यहाँ काम गरिरहेका छौँ कि राजनीतिक जीवन। हामीलाई माया छैन होला हाम्रो राजनीतिक जीवनको, हैन? आजसम्म हामी जेल नेल अनेक गर्दै आयौँ नि, दुःख गर्दै आयौँ। हाम्रो राजनीतिक जीवन यहीँ सिद्ध्याउन त आएको होइनौँ नि हामी। भने चाहिँ हामी पनि योग्य काम गर्नुपर्छ है, नियम कानुनहरू सबै बुझेर काम गर्नुपर्छ भन्ने कुरा हामीलाई ज्ञान छैन होला त? छ नि। यो देश त आज मात्रै होइन नि, अर्को 10-20 वर्षसम्म पनि नेकपाले नै चलाउँछ नि। चलाउनको निम्ति त हामी स्वच्छ इमान्दार सफा भएर निस्किनु परेन? त्यो हाम्रो कमिटमेन्ट छ नि त्यो। त्यसो हुनाले मन्त्रीज्यू, अब खास गरी हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। WHO ले आज मात्रै एउटा स्टेटमेन्ट जारी गरेको छ कि लकडाउन खुकुलो पारिएसँगै सङ्क्रमण अझ बढ्ने स्थिति पनि देखियो। जहाँ सङ्क्रमण नियन्त्रण भएका देशहरू थिए, यहाँले अगाडि पनि सुरुमा अलिकति प्रसङ्ग उठाउनु भएको थियो। अहिले यति बेला युवाहरूको आन्दोलन पनि छ र अर्कोतिर कोरोना भाइरसको रोकथाम र नियन्त्रण, यो लकडाउन अलिकति खुकुलो पारेसँगै अझ जोखिम बढ्ने हो कि भन्ने खतरा पनि उत्तिकै छ। मानिसहरू एउटा त्रासमा पनि भएको अवस्था छ। यस्तोको बिचमा अब यो आन्दोलनलाई सम्बोधन गर्ने कुरा एउटा पक्ष भयो, अर्को पक्ष चाहिँ कोरोना भाइरसको रोकथाम र नियन्त्रण अब लकडाउन खुकुलो पारिएसँगै कसरी गर्छ सरकार? पहिलो कुरा त लकडाउन खुकुलो भन्नुको मतलब यो होइन कि मान्छेहरूलाई स्वच्छन्द हुनको निम्ति यो गरेको होइन, मान्छेहरूलाई सेल्फ अनुशासनमा बस्नको निम्ति। तर अलिकति बुझाइमा यहाँ फरक त्यो हामी बुझाउँछौँ। हामी मिडियाबाट पनि विज्ञापनबाट अनेक हिसाबले बुझाउनुपर्छ। मान्छेहरूलाई सो अनुशासनमा बस्नुहोस् है। अब तपाईँ हिँड्दा मास्क अनिवार्य लगाउनुहोस्, तपाईँ कसैसँग पनि हात नमिलाउनुहोस्, कमसेकम 1.5-2 मिटरको तपाईँले चाहिँ दूरी कायम गर्नुहोस्, पटक पटक हात धुनुहोस्, हैन? खानेकुरा यसरी मेन्टेन गर्नुहोस्। गाडीमा हिँड्दा ड्राइभर अर्को 2जना प्यासेन्जर भन्दा नबोक्नुहोस्, मोटरसाइकलमा 1जना मात्रै बस्नुहोस्, सरकारी कार्यालयमा 2 सिफ्ट गर्नुहोस्, बिहान 8 बजेदेखि 1 बजेसम्म, 1 बजेदेखि 5-6 बजेसम्म। यो सबै सरकारले किन भनिरहेको छ त भन्दा भोलि सङ्क्रमण हुने खतराबाट जोगिनको निम्ति। अब व्यक्तिहरूले पनि यो नियम पालना गर्नु पर्यो। पसले साथीहरूले अथवा डिपार्टमेन्ट स्टोरको साथीहरूले पनि तपाईँको पसलमा सानो पसल छ भने 1जना ग्राहकभन्दा नजिक आउन दिनु भएन, तपाईँले त्यहीँ डिस्टेन्स मेन्टेन गर्ने बनाउनुहोस्। जस्तो हामीले एयरपोर्टमा बनाएका छौँ नि, कसरी डिस्टेन्स मेन्टेन गर्ने भने पसलभित्र कसरी डिस्टेन्स मेन्टेन गर्ने त्यो बनाउनुहोस्। ठुला डिपार्टमेन्टल स्टोर छन् भने त्यो ढङ्गले बनाउनुहोस्, हैन? सामाजिक व्यवहार चाहिँ यसरी हामीले गर्दै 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 जानुपर्छ र यो कोरोनालाई भनौँ न अहिलेको हाम्रो लकडाउनको कारणले फेरि सङ्क्रमण हुने मौका चाहिँ दिनु हुँदैन। सरकारले यो भनेको छ। अब यसलाई पालना गर्ने त सबैको दायित्व हो नि। अब यस्तो बेलामा अलिकति केही चित्त बुझेन भनेर जुलुस निकाल्न हिँड्यौँ, अर्को के गर्न हिँड्यौँ, मान्छेलाई आह्वान गऱ्यौँ, सडकमा आऊ भन्यौँ भने त खतरा त तपाईँ हामी आफैले बढाउँदैछौँ नि। मैले हेर्छु फेसबुकमा एकदमै पिएचडी गरेका पढे लेखेका साथीहरूले यति बजे माइतीगढ मण्डलामा आऊ भन्नुहुन्छ के पढ्नु भएको छ त उहाँले? त्यस्तो विद्वान बुद्धिजीवीले त ठिक छ नि त फेसबुकबाट गाली गर्नुहोस्, फेसबुकबाट सरकारलाई सुझाव दिनुहोस्, सोसल मिडियामा भित्ताहरूमा लेख्नुहोस् न, त्यो पनि त हामी हेरिरहेका छौँ नि। खालि सडकमा आउने कुरा मात्रै हेर्ने त होइन नि। राज्यले त यी सबै मिडियाहरूमा के आएको छ त हेरिरहेका छ नि। त्यस आधारमा राज्यले सकेसम्म यसबाट सङ्क्रमित नहोस् भन्ने कुरामा ध्यान दिन्छ। अर्को कुरा अस्तिको हाम्रो क्याबिनेट र सिसिएमसीको मिटिङमा पनि के भनिरहेका छौँ भने अब यो लकडाउनलाई पनि ठाउँ विशेष अनुसार एप्लाई गर्दै जाउँ है। कुनै ठाउँमा ज्यादा जोखिम छ त्यहाँको स्थानीय प्रशासनले त्यही अनुसारको कडाइ गर्नु पर्यो। कुनै ठाउँमा जोखिमको सम्भावना कम छ भने स्थानीय प्रशासनले त्यही अनुसारको अलिक लचक नीति लिनु पर्यो, हैन? ठाउँ विशेष अनुसार नीतिहरू लिनुहोस् भनेर हाम्रो प्रदेशमा सिसिएमसी छ, जिल्लामा सिसिएमसी छ, तल स्थानीय तहसम्म पनि सिसिएमसी छ। उहाँहरूले दैनिक घटनाहरूको परिस्थितिको एनालाइसिस गरेर नीतिहरू लिँदै जानुपर्छ, परिस्थिति अनुसार डिसिजन गर्दै जानुपर्छ। हस् त मन्त्रीज्यू, यहाँ आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। हस्, धन्यवाद तपाईँ।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गर्यौं संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौं। नमस्कार।